ल आज हामी कर्पोरेटको च्याप्टर नम्बर न्यू कोर्सको च्याप्टर नम्बर 3 टर्म लोन एन्ड लिज फाइनेन्सिङ च्याप्टर सुरु गर्छौँ। टर्म लोन यो च्याप्टर चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर है। यो च्याप्टर भनेको अहिलेको कर्पोरेट फाइनेन्सको लागि नयाँ च्याप्टर हो। एमबिएस थर्ड सेमिस्टरको कर्पोरेट फाइनेन्सबाट तानेको च्याप्टर छ। यो चाहिँ नयाँ लेसन छ हाम्रो लागि, तर एकदमै सजिलो लेसन छ। यो च्याप्टर तपाईँले रेगुलर लिनुपर्छ। क्लास रेगुलर लिनु भएन भने लगभग बुकको क्वेसनहरू तपाईँ एउटा क्वेसनबाट अर्कोमा क्वेसनमा जाँदाखेरि तपाईँलाई कन्फ्युजन धेरै आउँछ। एउटा क्वेसनबाट अर्को क्वेसनमा जाँदाखेरि प्रत्येक क्वेसनमा केही न केही नयाँ कुराहरू आउँछ। यहाँ हाम्रो च्याप्टरै टर्म लोन एन्ड लिज फाइनेन्सिङ भइसकेपछि हामीलाई टर्म लोन भनेको के हो, लिज फाइनेन्सिङ भनेको के हो, त्यसको बारेमा हामीलाई बेसिक नलेज चाहिन्छ। हामीलाई यहाँ यो च्याप्टरसँगमा चाहिँ मेन कुरो के हुन्छ भन्दाखेरि हामीलाई कुनै पनि मेसिनरी इक्विपमेन्ट किन्दाखेरि, कुनै पनि सामान किन्दाखेरि हामीले आफै किनेर ल्याउन फाइदा उपयुक्त हुन्छ कि हामीले त्यो सामानलाई भाडामा ल्याउँदाखेरि, भाडामा ल्याएर चलाउँदाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ। दुईटा विकल्पमध्ये कुन विकल्प युज गर्दाखेरि, कुन विकल्पपट्टि जाँदाखेरि चाहिँ हामीलाई बढी फाइदा हुन्छ, त्यसकै क्याल्कुलेसन गर्छौँ है यो च्याप्टरमा। अब हामीले कुनै पनि मेसिन पर्चेस गरेर ल्याउने कि भाडामा ल्याएर चलाउने, त्यसको डिसिजन गर्छौँ। अनि पर्चेस गर्दाखेरि पनि हामीले आफ्नै पैसाले पर्चेस गर्ने कि ऋण खोजेर पर्चेस गर्ने त त्यसलाई? अब आफ्नै पैसाले पर्चेस गर्यो भने त्यसमा के फाइदा पाउँछ, हामीले के फाइदा पाउँछौँ र यदि हामीले ऋण खोजेर पर्चेस गयो भने त्यसमा के फाइदा पाउँछौँ, त्यो सबै कुराको हामी यो च्याप्टरमा डिस्कसन गर्छौँ। सुरुमा त हामी यो च्याप्टर भनेको तपाईँलाई मोडल क्वेसन, अहिले क्वेसन ब्याङ्कमा भएको मोडल क्वेसन हो भने 10 मार्क्सको लागि इस्यु गरेको छ। सम्भवतः यो च्याप्टरबाट तपाईँलाई 15 मार्क्सको पनि क्वेसन सोध्न सक्छ ल। 15 मार्क्सको पनि क्वेसन सोध्नको लागि प्रोबेबल च्याप्टर चाहिँ हो। सोध्न नसक्ने होइन, सोध्न चाहिँ सक्छ। 15 मार्क्सको पनि क्वेसन सोध्न सक्छ। यो च्याप्टरको हिसाब गरिरहँदाखेरि सुरुमा हामीलाई बेसिक नलेजको के बारेमा थाहा हुनुपर्छ भन्दाखेरि पिएमटीको बारेमा, पिएमटी पिरियोडिक पेमेन्ट, हामीले जुन सेकेन्ड इयरदेखि थर्ड इयरमा पनि पढेको थियौँ नि, पिरियोडिक पेमेन्ट। हामीले ऋण खाइसकेपछि त्यो ऋणलाई किस्ताबन्दी रूपमा तिर्दाखेरि प्रत्येक किस्तामा कति एमाउन्ट तिर्नुपर्छ, प्रत्येक किस्तामा तिर्ने हाम्रो एमाउन्ट कति हो भनेर पिएमटी निकाल्न हामीलाई आउनुपर्छ। पिएमटी निकाल्न जानेको हुनुपर्छ हामीले। अर्को भनेको लोन एमोर्टाइजेसन सेड्युल, लोन एमोर्टाइजेसन सेड्युल। लोन एमोर्टाइजेसन सेड्युल भनेको हामीले ऋण खाइसकेपछि किस्ताबन्दी ऋण तिर्दै जाँदाखेरि हामीले प्रत्येक किस्तामा हामीले तिरेको किस्ताबाट, हामीले तिरेको इन्स्टलमेन्टबाट कति रुपियाँ ब्याज तिरिँदैछ, त्यसमा ब्याज कति तिरिँदैछ, हाम्रो सामा कति घट्दैछ र हामीले तिर्दा बाँकी लोन कति छ भनेर केले देखाउँछ भन्दाखेरि लोन एमोर्टाइजेसन सेड्युलले देखाउँछ। लोन एमोर्टाइजेसन सेड्युलले हामीले तिरेको किस्तामा ब्याज कति तिरिँदैछ, साउँ कति तिरिँदैछ र तिर्दा बाँकी ऋण अब कति छ भन्ने कुरो चाहिँ लोन एमोर्टाइजेसन सेड्युलले देखाउँछ। अर्को भनेको हाम्रो यहाँनिर अर्को के कुरो थाहा हुनुपर्छ भन्दाखेरि तपाईँको पिएमटी भयो, लोन एमोर्टाइजेसन सेड्युल भयो। अर्को भनेको हामी डेप्रिसिएसन हामीलाई निकाल्न आउनुपर्छ। डेप्रिसिएसन चाहिँ हामीलाई दुईको तरिकाले निकाल्न आउँछ क्या। एउटा भनेको स्ट्रेट लाइन मेथड, स्ट्रेट लाइन। अर्को भनेको म्याकर्स, म्याकर्स रुल प्रयोग गरेर, म्याकर्सको टेबल युज गरेर डेप्रिसिएसन निकाल्न लाउँछ। स्ट्रेट लाइन मेथड त हामीले पहिलेदेखि पढेरै आएको। म्याकर्स चाहिँ हाम्रो लागि अलिकति नयाँ हुनसक्छ। स्ट्रेट लाइन भन्दा म्याकर्स अझै सजिलो छ। डेप्रिसिएसनको बारेमा, डेप्रिसिएसन हामीले निकाल्न आउनुपर्ने हुन्छ। डेप्रिसिएसन निकालिराख्दाखेरि अब यहाँनिर अर्को कुरो पनि आउँछ। हाम्रो के आउँछ भन्दाखेरि सेल्भेज भ्यालु आउँछ। सेल्भेज भ्यालु, सेल्भेज भ्यालु दुई प्रकारको सेल्भेज भ्यालु हुन्छ। क्यास सेल्भेज भ्यालु, अर्को भनेको बुक सेल्भेज भ्यालु। तपाईँको सेल्भेज भ्यालु भनेको के भनेर बुझ्नु भन्दाखेरि
हामीले कुनै पनि एसेट्स युज गरिसकेर त्यसको लाइफको अन्तिम समयमा बेच्दाखेरि त्यसबाट आउने भ्यालुलाई के भनिन्छ? सेल्भेज भ्यालु भनिन्छ। सेल्भेज भ्यालु भनेको 2 प्रकारका हुँदो रहेछ। एउटा क्याश सेल्भेज भ्यालु हुँदो रहेछ, अर्को बुक सेल्भेज भ्यालु हुँदो रहेछ। अब क्याश सेल्भेज भ्यालुमा क्याश सेल्भेज भ्यालु भनेको ओरिजिनल तपाईँको मार्केट भ्यालु पनि भन्छ होला। क्याश सेल्भेज भ्यालु तपाईँको मार्केट भ्यालु पनि भन्छ। बजार मूल्य त्यो एसेट्सलाई चाहिँ बजारमा लग्यो भने कतिमा बेच्न सकिन्छ त त्यसलाई क्याश सेल्भेज भ्यालु भनिन्छ। बुक सेल्भेज भ्यालु भनेको चाहिँ वास्तविक भ्यालु त्यसको चाहिँ लाइफको अन्तिममा जाँदाखेरि त्यसको वास्तविक भ्यालु चाहिँ कति हो त त्यो एसेट्सको त्यसलाई बुक सेल्भेज भ्यालु भनिन्छ। अब तपाईँलाई क्वेशनले छुट्याएर दिएको हुँदैन है। क्वेशनमा सेल्भेज भ्यालु भनेको हुन्छ बुक सेल्भेज भ्यालु हो कि क्याश सेल्भेज भ्यालु हो आफैले चिन्नुपर्ने हुन्छ। तपाईलाई क्वेशनले छुट्याएको हुँदैन। सेल्भेज भ्यालु मात्रै भनेको हुन्छ। बुक सेल्भेज भ्यालु दियो कि क्याश सेल्भेज भ्यालु दियो हामीले क्वेशनलाई हेरेर छुट्याउनु पर्ने हुन्छ। अब तपाईलाई मार्केट भ्यालु भन्छ भने त्यो क्याश सेल्भेज भ्यालु हुन्छ। अब सधैँ मार्केट भ्यालु पनि भनिँदैन के सेल्भेज भ्यालु मात्रै भनेर पनि दिन सक्छ। अब कसरी चिन्ने भन्दाखेरि तपाईलाई सेल्भेज भ्यालुमा विल ह्याभ भनेर विल जोडिएको छ भने विल ह्याभ भन्ने तपाईलाई सेल्भेज भ्यालुसँग विल जोडिएर आएको छ भने सम्झिराख्नु है। यो एकदमै इम्पोर्टेन्ट हो तपाईलाई चिन्ने टिप्स। सेल्भेज भ्यालुसँग विल ह्याभ भनेर आएको छ भने विल जोडिएर आएको छ भने त्यो जहिले पनि बुक सेल्भेज भ्यालु हुन्छ। बुक सेल्भेज भ्यालु यो किन चिनिराख्न आवश्यक छ भन्दाखेरि बुक सेल्भेज भ्यालु के गर्नुपर्छ भन्दाखेरि डेप्रिसिएसन निकाल्दाखेरि डिप्रिसिएसन क्याल्कुलेट गर्दाखेरि बुक सेल्भेज भ्यालु घटाउनुपर्छ। पर्चेज प्राइसबाट बुक सेल्भेज भ्यालु घटाउनुपर्छ। अर्को कुरो पनि के सम्झिराख्नु भन्दाखेरि बुक सेल्भेज भ्यालुमा के लाग्दैन? ट्याक्स लाग्दैन। सम्झिराख्नु किन इम्पोर्टेन्ट छ पछि हिसाबमा गएपछि त बुझिहाल्नुहुन्छ। बुक सेल्भेज भ्यालु कसरी चिन्ने अरे तपाईलाई विल सेल्भेज भ्यालुसँग विल जोडिएर आएको छ भने तपाईको त्यो बुक सेल्भेज भ्यालु हुन्छ। बुक सेल्भेज भ्यालु किन चिन्ने भन्दाखेरि बुक सेल्भेज भ्यालु हामीले डिप्रिसिएसन क्याल्कुलेट गर्दा घटाउनुपर्छ र बुक सेल्भेज भ्यालुमा के लाग्दैन? ट्याक्स लाग्दैन। अर्को भनेको क्याश सेल्भेज भ्यालु भनेको तपाईलाई मार्केट सेल्भेज भ्यालु भनेको हुन्छ एन्ड ह्याभ सेल्भेज भ्यालु भनेर तपाईको एक्सपेक्टेड सेल्भेज भ्यालु भनेर दिन्छ भने त्यो भनेको क्याश सेल्भेज भ्यालु हुन्छ। क्याश सेल्भेज भ्यालु चाहिँ के गर्छ भन्दाखेरि क्याश सेल्भेज भ्यालुमा यो ट्याक्स लाग्छ। क्याश सेल्भेज भ्यालुमा ट्याक्स लाग्छ। अब क्याश सेल्भेज भ्यालु चाहिँ तपाईले डिप्रिसिएसन निकाल्दाखेरि घटाइराख्नु पर्दैन। डिप्रिसिएसन निकाल्दा घटाइराख्नु पर्दैन। अब हामीले सेल्भेज भ्यालु निकाल्नु पर्ने रहेछ। सेल्भेज भ्यालु 2 प्रकारको हुँदो रहेछ। क्वेशनले नछुट्याइदिँदो रहेछ बुक सेल्भेज भ्यालु हो कि क्याश सेल्भेज भ्यालु हो आफैले चिन्नु पर्ने रहेछ। कसरी चिन्ने भन्दाखेरि यदि सेल्भेज भ्यालुसँग विल जोडिएर आएको छ भने फ्युचर टेन्सको विल जोडिएर आएको छ भने त्यो बुक सेल्भेज भ्यालु हुँदो रहेछ। बुक सेल्भेज भ्यालुमा तपाईको ट्याक्स लाग्दैन रहेछ र यो डिप्रिसिएसन निकाल्दा घटाउनु पर्ने रहेछ। अर्को छ क्याश सेल्भेज भ्यालु। क्याश सेल्भेज भ्यालुलाई मार्केट सेल्भेज भ्यालु पनि भनिँदो रहेछ, मार्केट भ्यालु पनि भनिरहेछ। यो क्याश सेल्भेज भ्यालुमा चाहिँ के लाग्ने रहेछ? ट्याक्स लाग्ने रहेछ। यो सेल्भेज भ्यालु जहिले पनि कुनै पनि एसेट्सको लाइफको अन्तिम टाइममा आउने रहेछ भनेर सम्झिनु। अर्को भनेको यो च्याप्टरमा हामीलाई अर्को के को नलेज चाहिन्छ भन्दाखेरि अर्को कस्ट अफ डेब्ट केडी। अब हामीले यहाँनिर कस्ट अफ डेब्ट केडी हामीलाई बारम्बार चाहिरहन्छ। कस्ट अफ डेब्ट हामीलाई चाहिन्छ। अब कस्ट अफ डेब्टको केसमा पनि हामीले कस्ट अफ डेब्टलाई अगाडि नि के बनाउनु पर्छ? केडीटी बनाउनु पर्छ ल। कस्ट अफ डेब्ट आफ्टर ट्याक्स केडीटी बनाउनु पर्छ। अब कहाँ केडीटी युज गर्ने, कहाँ केडी युज गर्ने त्यो पनि छ, कन्डिसन छ क्वेशनको। काहीँ हामीले केडी मात्रै युज गर्नुपर्ने हुन्छ, काहीँ केडीटी युज गर्नुपर्ने हुन्छ। त्यो कहाँ केडी युज गर्ने, कहाँ केडीटी युज गर्ने भन्दाखेरि तपाईलाई जेसुकैको प्रेजेन्ट भ्यालु निकाल भनेको छ भने प्रेजेन्ट भ्यालु निकाल्दाखेरि केडीटी युज गर्ने। प्रेजेन्ट भ्यालु निकाल्दा क्याल्कुलेट गर्दाखेरि केडीटी युज गर्ने। अर्को केडी चाहिँ कहाँ युज गर्ने भन्दाखेरि तपाईको इन्ट्रेस्ट निकाल्दा इन्ट्रेस्ट क्याल्कुलेट गर्दा र तपाईको अर्को भनेको पीएमटी क्याल्कुलेट गर्दा केडी युज गर्ने। पीएमटी र इन्ट्रेस्ट क्याल्कुलेट गर्दाखेरि केडी युज गर्ने। अरु सबै केसमा के युज गर्ने? केडीटी युज गर्ने। यसको पनि यो पनि तपाईले सम्झिराख्नु पर्ने हुन्छ। अनि अरु कुरो भनेको त हामीले गर्ने भनेको यहाँनिर 2 टा कुरो मात्रै क्याल्कुलेट गर्न लाउँछ क्या। 2 टा कुरो हामीले जम्मा-जम्मी यो च्याप्टर भरिमै क्याल्कुलेट गर्ने 2 टा कुरो हो। एउटा भनेको प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ, अर्को भनेको प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ। प्रेजेन्ट भ्यालु अफ
कस्ट अफ पर्चेजिङ। हामीले मेसिन किन्दाखेरि आफैले किन्यो भने त्यसको खर्च कति आउन सक्छ र यदि मेसिन चाहिँ हामीले भाडामा ल्यायौँ भने त्यसको प्रेजेन्ट भ्यालु, त्यसको कस्ट कति हुन्छ भनेर यही दुईटा कुरो बारम्बार प्रत्येक हिसाबमा क्याल्कुलेट गर्ने यही हो, तर प्रत्येक हिसाबमा क्याल्कुलेट गर्ने तरिका फरक छ। अब यसको लागि फर्मुला लेखौँ। फर्मुला अब हामी कस्ट अफ लिजिङ प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ, यसलाई पिभिएल लेखे। हामीले यदि मेसिन भाडामा ल्यायौँ भने त्यसको कस्ट कति हुन आउँछ त? त्यो हाम्रो कस्टको प्रेजेन्ट भ्यालु कति हुन आउँछ? त्यसको फर्मुला छ एलटी। एलटी भनेको एनुअल लिज रेट, तपाईँले वार्षिक तिर्ने भाडा, 1 माइनस टी इन्टु पिभिआइएफए केडिटी पर्सेन्ट एन्ड पिरियड हुन्छ। यो केस चाहिँ तपाईँले के सम्झिनु भन्दाखेरि यो फर्मुला चाहिँ when lease rent is paid at end। यदि हामीले भाडा चाहिँ मेसिन युज गरिसकेपछि भाडा चाहिँ वर्षको अन्तिममा आज मेसिन ल्यायौँ भने भाडा चाहिँ वर्षको अन्तिममा तिर्छौँ भने त्यतिखेर त्यो केसको लागि चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु अफ लिजिङ निकाल्ने फर्मुला यो छ। हामीले यसलाई टेबलबाट गर्न पनि सकिन्छ। लिजिङको चाहिँ हामीले फर्मुलैबाट गरौँ, त्यही सजिलो हुन्छ। अनि हामीले पर्चेजिङको कस्ट निकाल्न चाहिँ हामी टेबल युज गर्छौँ। अर्को छ पिभी अफ पर्चेजिङ, कस्ट अफ पर्चेजिङ। यसकै अर्को यो पर्चेजिङको लेख्नुभन्दा अगाडि लिजिङकै अर्को पनि फर्मुला लेखाइहालेँ। प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङकै अर्को पनि फर्मुला लेखिदिउँ, पिभिएल, प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ। अब यो फर्मुला चाहिँ तपाईँको यदि लिज रेन्ट चाहिँ एडभान्समा तिरेको छ भने क्या, यो माथिको चाहिँ आज हामीले मेसिन ल्यायौँ, लिज रेन्ट भाडा चाहिँ 1 वर्ष पछाडि तिर्यौँ भने त्यतिखेर लिजिङको प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला यो हो। अब अर्को केस, यो पनि प्रेजेन्ट भ्यालु अफ लिजिङ निकाल्ने फर्मुला हो अब लेख्न आँटेको पनि। तर कस्तो केसमा भन्दाखेरि तपाईँले मेसिन आजको दिनमा भाडामा लिनुभयो र पहिलो वर्षको भाडा चाहिँ आजै तिर्नुहुन्छ। मेसिन आज भाडामा लिनुभयो, कुनै पनि एसेट्स आज भाडामा लिनुभयो, त्यसको पहिलो भाडा चाहिँ आजै तिर्दै हुनुहुन्छ भने त्यतिखेर चाहिँ हाम्रो त्यसको प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि एलटी प्लस एलटी 1 माइनस टी पिभिआइएफए केडिटी पर्सेन्ट n-1 पिरियड माइनस एलटी इन्टु ट्याक्स रेट इन्टु पिभिआइएफ केडिटी एन पिरियड्स। अब यो चाहिँ कतिखेर यो फर्मुला कतिखेर युज गर्ने भन्दाखेरि तपाईँले यो फर्मुला चाहिँ लिज रेन्ट एडभान्समा तिरेको छ भने यो चाहिँ मेसिन भाडामा लियो अनि भाडा चाहिँ प्रत्येक वर्षको अन्तिममा तिर्यो भने पहिलो फर्मुला। यो दोस्रो फर्मुला चाहिँ यदि हामीले मेसिन चाहिँ भाडामा ल्यायौँ र भाडामा लिँदाखेरि पहिलो भाडा चाहिँ हामीले भाडा तिर्दाखेरि चाहिँ प्रत्येक वर्ष सुरुमै तिर्छौँ क्या। आज मेसिन भाडामा लियौँ भने आजैबाट भाडा तिर्न सुरु गर्छौँ भने, मेसिनको रेन्ट तिर्न सुरु गर्छौँ भने, आजैबाट तिर्न सुरु गर्छौँ भने त्यसको फर्मुला चाहिँ यो हुन्छ। यो लामो फर्मुला सम्झिराख्नु है। यो भनेको एडभान्समा तिरेको फर्मुला, यो भनेको एडभान्समा लिज रेन्ट एडभान्समा तिरेको फर्मुला हो। एडभान्समा तिरेको फर्मुला हो यो। यो दुईटा फर्मुला लिजिङको लागि सम्झिनु। अर्को भनेको पिभी अफ कस्ट अफ पर्चेजिङ पिभिपी लेखे, प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ। यदि हामीले मेसिन चाहिँ भाडामा नलिएर आफै किन्दैछौँ भने त्यसको फर्मुला के हुन्छ भन्दाखेरि कस्ट अफ एसेट्स
माइनस प्रेजेन्ट भ्यालु अफ ओनरसिप बेनिफिट। ओनरसिप बेनिफिट भनेको चाहिँ के सम्झिनु भन्दाखेरि यदि हामीले मेसिन आफै किन्ने हो भने, यदि मेसिन हामीले आफै किन्ने हो भने त्यसबाट हामीले के फाइदा पाउन सक्छौँ त? त्यसबाट के एडभान्टेज पाउन सक्छौँ? त्यसलाई प्रेजेन्ट भ्यालु अफ ओनरसिप बेनिफिट भन्छ। प्रेजेन्ट भ्यालु अफ ओनरसिप बेनिफिटमा 4 टा कुरो सम्झिनु। एउटा भनेको इन्ट्रेस्ट सम्झिराख्नु, अर्को भनेको डेप्रिसिएसन सम्झिनु, अर्को भनेको सेल्भेज भ्यालु सम्झिनु, अर्को भनेको तपाईलाई के दिन्छ कोही बेला मेन्टेनेन्स कस्टको पनि कुरो गर्छ क्या। मेन्टेनेन्स कस्टको पनि कुरो गर्छ। यो 4 टा कुरा सम्झिराख्नु। अब यसको इफेक्ट कस्तो हुन्छ भन्ने कुरो चाहिँ यहाँ भन्दा पनि हामी हिसाबमै बुझ्छौँ ल। यदि कुनै पनि एसेट्स हामीले आफै किन्यौँ भने चाहिँ त्यसले हामीलाई 4 टा फाइदा गराउँदो रहेछ। इन्ट्रेस्टले हाम्रो के गराउँछ भन्दाखेरि ट्याक्स सेभिङ गराउँछ। इन्ट्रेस्टले हामीले ट्याक्स सेभिङ गराउँछ। कसरी ट्याक्स सेभिङ गराउँछ भन्दाखेरि हामीले इबिआइटी माइनस आई गर्यो भने इबिआइटीमा इन्ट्रेस्ट घटायो भने इबिटी निस्किन्छ भनेको थियौँ। इबिटीमा के तिर्नु पर्थ्यो? ट्याक्स तिर्नु पर्थ्यो। ट्याक्स तिरेपछि हाम्रो के आउँथ्यो? नेट इन्कम आउँथ्यो। अब के सम्झिनु? इबिआइटीमा आई इन्ट्रेस्ट घटायो भने इन्ट्रेस्ट भनेको खर्च हो। खर्चले हाम्रो केलाई घटाउँछ? इबिटीलाई घटाउँछ, अर्निङ बिफोर ट्याक्सलाई घटाउँछ। यो ट्याक्स केको आधारमा तिर्ने हो भन्दाखेरि इबिटीको आधारमा तिर्ने। इबिटी नै कम्ती आयो भने त हामीले के तिर्नु पर्यो? ट्याक्स कम्ती तिर्नु पर्यो। ट्याक्स कम्ती तिर्नु भनेको खर्च कम्ती हुनु भने हाम्रो खर्च बढ्नु भनेको ट्याक्स यो तपाईँको इन्ट्रेस्ट तिर्नु भनेको खर्च बढ्नु हो। खर्च बढ्नु भनेको ट्याक्स कम्ती तिर्नु हो। ट्याक्स कम्ती तिर्नु भनेको हामीलाई फाइदा हुनु हो। त्यसो भए इन्ट्रेस्टले पनि हाम्रो ट्याक्स सेभिङ गराउँदो रहेछ। डिप्रिसिएसनले पनि हाम्रो ट्याक्स सेभिङ गराउँदो रहेछ। सेल्भेज भ्यालुले हामीलाई क्यास इन्फ्लो गराउँछ। कसरी गराउँदो रहेछ भन्दाखेरि मेसिन हामीले चलाउँछौँ, मेसिन काम नलाग्ने भइसकेपछि हामीले कुनै एउटा उचित मूल्यमा त मेसिनको लाइफ सकिएपछि पनि एउटा कुनै सर्टेन प्राइसमा त बेच्न सकिन्छ नि त। त्यहाँबाट पनि हामीलाई क्यास फ्लो हुन्छ। त्यो सेल्भेज भ्यालु पनि अर्को फाइदा हुँदो रहेछ मेसिन आफैले किन्दाखेरि। अर्को भनेको मेन्टेनेन्स कस्टको कुरा गरेको छ। यो मेन्टेनेन्स कस्टको चाहिँ कन्डिसनल छ। यो कतिखेर मेन्टेनेन्स कस्टको एडभान्टेज पाउँछ, कतिखेर पाउँदैन, कतिखेर यसलाई रिलिभेन्ट कस्ट मान्ने, कतिखेर इरिलिभेन्ट कस्ट मान्ने। पछि म हिसाबमा बुझाउँछु। यो चाहिँ अहिले भन्दा पनि प्रेजेन्ट भ्यालु अफ ओनरसिप बेनिफिटमा चाहिँ 4 टा कुरो सम्झिराख्नु। इन्ट्रेस्ट, डेप्रिसिएसन, सेल्भेज भ्यालु र तपाईँको मेन्टेनेन्स कस्ट। अब इन्ट्रेस्टको कुरो पनि तपाईँको यदि मेसिन किन्दाखेरि ऋण लिएको छ भने मात्रै इन्ट्रेस्टको कुरो आउँछ। मेसिन किन्दाखेरि ऋण लिएको छैन भने इन्ट्रेस्टको कुरो आउँदैन। अनि अर्को पनि यहाँ सम्झिराख्नु आइसिटी इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट क्या। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको कर छुट। हामीले कुनै पनि एसेट्स यस्तो एसेट्स हुन्छ जुन एसेट्स चाहिँ किन्दाखेरि सरकारले नि प्रोत्साहन किन्नको लागि प्रोत्साहन गर्नको लागि चाहिँ उसले कर छुट गरेको हुन्छ। जस्तै एम्बुलेन्स, हामीले एम्बुलेन्स किन्दैछौँ भने त्यसमा एम्बुलेन्समा के लाग्दैन? हामीलाई कर लाग्दैन। हो त्यस्तै इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटले पनि हाम्रो के घटाउँदो रहेछ? पर्चेस प्राइसलाई घटाउँदो रहेछ, फाइदा गराउँदो रहेछ। त्यसो भए अर्को कुरो पनि सम्झिराख्नु, आइसिटी पनि सम्झिराख्नु। अब यो प्रेजेन्ट भ्यालु अफ ओनरसिप बेनिफिटमा चाहिँ के पर्यो भन्दाखेरि पिभी अफ ओनरसिप बेनिफिट इज इक्वल्स टु आइसिटी प्लस प्रेजेन्ट भ्यालु अफ depreciation into tax plus present value of salvage value। प्रेजेन्ट भ्यालु अफ ओनरसिप बेनिफिटमा यति कुराहरू सम्झिराख्नु। अब यो फर्मुला चाहिँ हाम्रो कतिखेर युज गर्न सकिन्छ भन्दाखेरि यदि हामीले मेसिन किन्यौँ, मेसिन किन्दाखेरि चाहिँ हामीले ऋण लिएको छैन भने, लोन युज नगर्दाखेरि यो फर्मुला युज गर्ने। लोन इज नट युज्ड। यदि हामीले मेसिन किन्दाखेरि ऋण लिएको छैन भने यो फर्मुला युज गर्ने। अब हामीले मेसिन किन्दाखेरि चाहिँ ऋण लिएर मेसिन किन्दैछौँ भने त्यतिखेर चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु अफ पर्चेसिङ, प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेसिङ निकाल्नको लागि चाहिँ स्टेप्सहरू छ। पहिलो स्टेपमा हामी के गर्छौँ? यदि ऋण लिएको छैन पहिलो स्टेपमा हामी पिएमटी क्याल्कुलेट गर्छौँ। दोस्रो स्टेपमा हामी एमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्छौँ। तेस्रो स्टेपमा हामी
क्यास फ्लो आफ्टर ट्याक्स CF80 निकाल्छौँ। चौथो स्टेपमा PV अफ CF80 निकाल्छौँ। सम्झिराख्नु। अब हामीलाई क्वेसनमा मेसिन किन्दाखेरि ऋण युज गरेको छ भने, हामीले ऋण लिएर मेसिन किन्दैछौँ भने त्यतिखेर प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेसिङ क्याल्कुलेट गर्नको लागि हाम्रो लामो स्टेप, सबैभन्दा लामो हिसाब भनेकै तपाईँको यहाँ हुन्छ। यदि तपाईँले मेसिन किन्दै हुनुहुन्छ, किन्दाखेरि ऋण लिएर किन्दै हुनुहुन्छ भने सम्झिनु तपाईँको हिसाब लामो भयो। तपाईँले केमा जानु पर्यो, केही स्टेपहरूमा जानु पर्यो। PMT क्याल्कुलेट गर्नु पर्यो, एमोर्टाइजेसन सेड्युल बनाउनु पर्यो, क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नु पर्यो र प्रेजेन्ट भ्यालु अफ CF80 क्यास फ्लो आफ्टर ट्याक्सको प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। अब यसमा पनि कन्डिसन छ तपाईँको। के कन्डिसन छ भन्दाखेरि ऋण त तपाईँले लिनुभयो, ऋण लिँदाखेरि तपाईँले अब किस्ता तिर्नुहुन्छ नि, किस्ता तिर्दाखेरि चाहिँ तपाईँले आज ऋण लिनुभयो, ऋण लिएपछि 1 वर्ष पछाडि किस्ता तिर्नुहुन्छ कि तपाईँले किस्ता चाहिँ तपाईँले आज ऋण लिनु भने आजैबाट तिर्न सुरु गर्नुहुन्छ त? तपाईँको PMT, तपाईँले PMT तिर्दाखेरि, इन्स्टलमेन्ट तिर्दाखेरि, पिरियोडिक इन्स्टलमेन्ट तिर्दाखेरि एडभान्समा तिर्दै हुनुहुन्छ कि एट द एन्ड अफ द इयरमा तिर्दै हुनुहुन्छ, त्यसको पनि कन्डिसन छ। त्यो कन्डिसन चाहिँ मैले अहिले लेखाइनँ, भन्दा पनि तपाईँलाई हिसाब गर्दै जाँदाखेरि सहज हुन्छ। त्यही भएर यो क्लासको यो टर्म लोन एन्ड लिज फाइनेन्सिङको तपाईँको क्वेसन ब्याङ्क मात्रै हेर्छु म भन्नुहुन्छ भने त लगभग फरक पर्दैन हामीलाई। तर बुकको हिसाब गर्न खोज्नुहुन्छ भने चाहिँ एउटा क्लास मिस भयो भने सम्झिनु तपाईँले अर्को क्लासको हिसाब बुझ्नको लागि केही न केही तपाईँलाई अप्ठ्यारो पर्छै पर्छ। प्रत्येक क्वेसनमा 1 2 मा छैन, तेस्रो नम्बरदेखि प्रत्येक क्वेसनमा तपाईँको केही न केही नयाँ ट्विस्ट ल्याएको छ क्वेसनले। एउटा भन्दा अर्को क्वेसनमा केही फरक, अर्को क्वेसन भन्दा अर्को क्वेसनमा केही फरक, केही न केही चेन्ज गर्दै लगेको छ। त्यही भएर यो च्याप्टर चाहिँ तपाईँलाई पास बनाउने च्याप्टर भनेर सम्झिनु। च्याप्टर सजिलो छ तर झन्झटिलो छ। सजिलो छ, केही पनि छैन, तर के छ, स्टेपहरू लामो छ। तपाईँले हिसाब बारम्बार एउटै हिसाब गरिराख्नुपर्छ, जोडघटाउ गरिराख्नुपर्छ। हिसाब च्याप्टर सजिलो, आफैमा सजिलो च्याप्टर हो, तपाईँलाई पास बनाउने च्याप्टर हो। फिक्सै क्वेसन, कुन क्वेसन आउँछ भन्ने पनि लगभग फिक्स च्याप्टर हो। तपाईँको इन्भेस्टमेन्टमा हुन्छ नि, इन्भेस्टमेन्टमा त रिस्क एन्ड रिटर्नको च्याप्टर छ नि, त्यहाँबाट के क्वेसन आउँछ भन्दा फिक्स क्वेसन हुन्छ नि, त्यस्तै यसमा पनि यो फिक्स क्वेसन आउने च्याप्टर हो। फिक्स क्वेसन पनि कुन आउँछ भन्ने पनि लगभग 99% चाहिँ फिक्सै नै छ यो च्याप्टरबाट कुन क्वेसन आउँछ भन्ने कुरो। त्यही भएर आज चाहिँ हामीले हिसाब सुरु गरेनौँ। आज चाहिँ मैले बेसिक कन्सेप्टको बारेमा मात्रै भने, फर्मुलाको बारेमा मात्रै भने। अहिले फर्मुला सुनिराख्दा, लेखिराख्दा पनि तपाईँलाई धेरै कन्फ्युजन हुन्छ, यो फर्मुला के गरेको, के भनेको जस्तो हुन्छ। जबसम्म हिसाबमै हामी प्रवेश गर्दैनौँ नि, तबसम्म तपाईँलाई यो फर्मुला बुझ्न पनि गाह्रो हुन्छ, यो च्याप्टरको थिम के हो भन्ने कुरो बुझ्न पनि गाह्रो हुन्छ। त्यही भएर हामी भोलिको क्लासबाट चाहिँ हिसाबै सुरु गर्छौँ ल। सायदै भोलि अब शुक्रबार क्लास नहोला, आइतबार सोमबार पनि भोलि के कसो होला, भएसम्म भोलि चाहिँ क्लास हुँदैन, भएसम्म आइतबार सोमबार चाहिँ लगाउने कोसिस गरौँ, हेरौँ के हुन्छ। तर क्लास चाहिँ नछुटाउनु अबको क्लास भन्दै आजलाई मैले हिसाब सुरु गराइनँ ल। यति नै इन्ड गरेँ मैले।